पहिलो कुरा त हामीले हाम्रो शासन प्रणालीमा संविधानले के भन्छ भन्ने कुरालाई मुख्य ध्यान दिनुपर्छ संविधान अनुसार शासन सञ्चालन गर्ने हो हामी कहाँ संवैधानिक सर्वोच्चता पनि छ ब्रिटिस पार्लियामेन्ट ब्रिट ब्रिटेनमा त्यहाँ चाहिँ संसदको सुपरमेसी छ संसदको सर्वोच्चता छ हामी कहाँ संसद यसले संविधान परिवर्तन गर्न सक्छ त्यसरी हेर्दा संसद संविधानभन्दा बढ्दा शक्तिशाली देखिन्छ तर संसदले त्यो संविधान नचलाइरहेको बेला चाहिँ फेरि संविधान प्रभावशाली देखिन्छ त्यसरी हाम्रो पोलिटिकल सिस्टममा यो कुरा छ र हाम्रो पोलिटिकल पोलिटिकल सिस्टमको यो पक्षलाई ध्यान दिँदाखेरि हामीले हेर्नुपर्ने के भन्छ संविधानको धारा सात चौहत्तरको चौहत्तरले के भन्छ भन्दाखेरि हाम्रो शासन व्यवस्थाको बारेमा प्रश्न कि छ कार्यपालिका शीर्षकमा मलाई लाग्छ भाग सातमा हो संविधानको हामी बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक गणतन्त्र रहेको सङ्घात्मक संसदीय शासन प्रणाली हाम्रो राजनीतिक हाम्रो राजनीतिक प्रणाली हुन्छ राजनीतिक व्यवस्था हुन्छ <laughs> भनेर संविधानले भनेपछि त्यो मर्ममा हामी जानु पर्यो संसदीय शासन प्रणाली स्वीकारिसकेपछि संसदीय संसदमा बहुमत पाएको आधारमा सरकार गठन गर्ने प्रिभिलेज प्रधानमन्त्रीको हो प्रधानमन्त्रीलाई सरसल्लाह दिन मिल्छ तर प्रधानमन्त्रीलाई पार्टीले सेन्सर गर्ने हाम्रो प्रणाली होइन अहिले के सन्देश गइरहेछ भने प्रधानमन्त्रीले आफूले चाहे जसरी मन्त्री परिषद पुनर्गठन गर्न सकेनन् त्यो अधिकार उनलाई पार्टीले दिएन अर्को अध्यक्षले दिएनन् भन्ने मेसेज गयो यो राम्रो होइन यसले सरकारलाई पनि कमजोर बनाउँछ प्रधानमन्त्रीलाई पनि कमजोर बनाउँछ सँगले प्रधानमन्त्रीले प्रधानमन्त्री पदमा छन्जेल आफ्नो विकल्पलाई प्रयोग गर्नुपर्छ त्यो भनेको के हो भन्दाखेरि उहाँले प्रचण्डसँग प्रचण्डजीसँग पनि सल्लाह लिने माधव नेपालजीसँग नारायण गाजी सचिवालय र आवश्यकता पर्छ थाई कमिटी सदस्यहरू पनि छुट्टा छुट्टै भेट्ने र प्रश्न भनी मन्त्री परिषद पुनर्गठन गर्ने चाहिँ म सबैको सल्लाह लिन्छु तर म गर्छु भनेर उहाँले प्रचण्डजीलाई भन्नु सक्नुपर्छ किनभने मन्त्री परिषद गठन गर्ने अधिकार प्रधानमन्त्री मानिसकेपछि त्यो चाहिँ प्रधानमन्त्रीकै हो प्रचण्डले दिनु भएन भन्दाखेरि पनि प्रधानमन्त्रीले सक्नु भएन किन सक्नु भएन प्रचण्डजीले राखेका कतिपय कुराहरूलाई क्रस गरेर उहाँ अगाडि जान सक्नु भएन मिलेनै त्यो भएर ढिलाइ भइरहेछ भन्ने सन्देश नै बाहिर गयो किन सक्नु भएन त भन्दाखेरि म के देखिरहेछु भने प्रधानमन्त्री यो पल्ट दोस्रोपल्ट प्रधानमन्त्री भएदेखिपछि उहाँ पार्टीको प्रमुख नेता हुनुहुन्थ्यो केपी ओलीजी पार्टी अध्यक्ष पनि हुनुहुन्छ अहिले पनि प्रधानमन्त्री पनि हुनुहुन्छ तर उहाँ आफैले यस्तो एउटा चक्रव्यूह सिर्जना गर्नुभयो आफ्नो कार्यशैलीले जुन चक्रव्यूहलाई तोडेर उहाँ निस्कनै सक्नु भएको छैन पार्टीले भनेको मान्नुपर्छ भनेको पार्टीको नीति निर्देशनमा सरकार चल्छ किनभने बहुमत दिएको पार्टीलाई हो मैले बारम्बार भनिदिआएको छु त त्यो त्यो बहुमतले केलाई हेर्नुपर्छ भने, भने के पार्टीको पार्टी पार्टी निर्वाचनमा जारी गरेको घोषणापत्रलाई हेर्नुपर्छ त्यो घोषणापत्रकोमा राम्रै सरकार जान सक्यो त्यहाँ त्यो दिशातिर पनि सरकार जान सकेन त्यसरी मेरो भनाइ के भने प्रधानमन्त्रीलाई उत्तरदायी बनाउने हो र प्रधानमन्त्रीलाई अलिकति आफ्नो टिम छान्न स्वतन्त्रता पनि दिने हो रिजल्ट आउँदैन तिमीले छानेको टिम बनाएर पनि तिमीले सरकार चलाउन सकेनौ भनेपछि त्यसको जवाबदेखि प्रधानमन्त्रीसँग माग्ने हो व्यक्तिगत व्यक्ति यो यो गर भनेर भन्ने मेरो हिजो पनि थिएन आज पनि छैन अहिले पनि मेरो सैद्धान्तिक वैचारिक कुरा प्रष्ट छ योग्य मान्छे गर्नुहोस् इमान्दार मान्छे गर्नुहोस् निर्दागी मान्छे गर्नुहोस् सक्षम मान्छे गर्नुहोस् र अहिले प्रधानमन्त्रीलाई मन्त्री परिषद पुनर्गठन गर्न पनि किन गाह्रो भइरहेछ भन्दाखेरि उहाँले त्यो दुई वर्षमा जस्तो काम देखाउने साथीहरूलाई त यो दुई अढाई वर्ष हुनु न अढाई वर्षको क्षमता त पर्याप्त हो नि त्यसैले प्रधानमन्त्री पनि लाइक र डिसलाइकको आधारमा होइन यो अढाई वर्षमा ज जसको कार्यक्षमता राम्रो देखियो तिनीहरूलाई राख्ने जो जोसुकै गुटका हुन् जसको कार्यक्षमता देखेन जो जो विवादास्पद छन् उनीहरूलाई हटाउने त प्रधानमन्त्री पनि यो फियर गेममा गइराख्नुभएको जस्तो लागेन अब हाम्रो चाहिँ भने के भन्दा प्रधानमन्त्रीले जहिले पनि हेर्नु पर्ने कुरा के भने आफू सरकारमा भइसकेपछि प्रधानमन्त्री भइसकेपछि उहाँले पार्टीभित्रको अत्युत्तम टिम त्यो को को कु कुन गुटमा छ अथवा को मसँग नजिक छ कि अर्को नेतासँग नजिक छ भन्ने हेरेर कसले कुन मन्त्रालय राम्रै चलाउन सक्छ त्यसलाई देशको हितमा जनताको हितमा राष्ट्रको हितमा कसरी प्रयोग गर्ने र त्यसलाई जिम्मेदारी दिने भनेर जानुपर्ने हो नि प्रधानमन्त्री त्यसरी जानु सक्नु भएन भने सक्नु भएन सरकार गठन गरेदेखि नै त्यसले गर्दा सरकार प्रभावकारी हुन सकेन सरकार प्रभावकारी नगरिरहेपछि उहाँ आलोचनाको भुमरीमा पर्नुभयो अब त्यसबाट सही ढङ्गले चाहिँ निस्कनु पनि सकिराख्नु भएको छैन उहाँलाई पार्टीले त मान्यो ल ठिक छ तपाईँ थप अझै केही समय सरकार चलाउनुहोस् तर त्यो सरकार चलाउने बेला त्यो पर्फर्मेन्स नराम्रो दिएको हुनाले यो भयो पर्फर्मेन्स नराम्रो दिएपछि त जहाँ पनि चेन्ज गर्छ चेन्ज गरेर लालकृष्ण अडवाणी जस्तो मान्छेलाई त बिजेपीले प्रधानमन्त्री हुनुबाट रोक्यो न पार्टी सिस्टममा रोक्छ तर त्यो फ्री ह्यान्ड लिन पनि मैले भन्नु प्रधानमन्त्री किन आफ्नो चक्रवीमा पर्नु भन्दाखेरि उहाँको मन्त्री परिषदले राम्रो परिणाम दिइरहेको भएर त कसले क्वेसन गर्न सक्थ्यो त्यसैले उहाँले आफ्नो कार्यशैलीले जुन चक्रव्यूह उत्पन्न गर्नु प्रधानमन्त्रीले प्रधानमन्त्री त्यसैमा फर्कि फसिराख्नु भएको छ अहिले पनि निस्कने प्रयत्न गरिरहेको म देख्दिनँ प्रधानमन्त्रीसँग अहिले पनि प्रशस्त विकल्पहरू छन् राम्रोसँग सरकार पुनर्गठन गर्नको लागि पार्टीलाई राम्रोसँग चलाउनको लागि विकल्पहरू छन् त्यो विकल्पहरूमा उहाँ गइराख्नु भएको छैन राम्रै सरसल्लाह गर्दा विकल्पहरू निस्किन सक्छ मलाई म यहाँ अहिले अलि फ्याट्टै भन्न मैले भन्नुभन्दा नि उहाँले चाहनु हो भने पार्टीलाई युनिफाइड गर्ने पार्टीलाई एकीकृत एक गर्ने सरकार प्रभावकारी बनाउने विकल्प उहाँसँग छ तर त्यो विकल्पमा जानुको लागि उहाँले फराकिलो हुनुपर्छ खालि दुईवटा अध्यक्ष बसेर गर्ने किन सचिवालय दुईवटा अध्यक्ष होइन नि हाम्रो जस्तो प्रधानमन्त्रीको हकमा त उहाँले सचिवालयसँग थाई कमिटीका सदस्यहरूसँग सरसल्लाह गर्ने हो आफूले निर्णय गर्ने हो त्यसमा उहाँलाई कष्ट मिल्दैन उहाँले उहाँले परिणाम दिन सक्नु भने प्रधानमन्त्रीको विकल्प सोच्ने हो प्रधानमन्त्रीलाई मजाले काम गर्ने मौका दिने हो तर त्यसो गर्दाखेरि पनि उहाँले चाहिँ परिणाम दिन सक्नु भएन भने त प्रधानमन्त्रीको विकल्प सोच्ने हो नि अब प्रधानमन्त्रीलाई तपाईँले एउटा नेताले यो दुईवटा मन्त्री राख अर्को नेताले यो दुईवटा मन्त्री राख अर्को नेताले दुईवटा मन्त्री राख भनेर भनेपछि त भोलि त्यो प्रधानमन्त्रीले तिनै मन्त्रीहरूको कारणले मैले काम गर्नु सकिनँ भने त त्यसको जिम्मेवारी कसले लिने प्रधानमन्त्रीले मात्रै त त्यो बेला लिने त प्रश्न नहोला प्रधानमन्त्रीले भन्नु होला तपाईँहरूले मन्त्री हो भनेर त्यसैले मैले के भनेको भन्दाखेरि एकातिर पार्टी सिस्टम पार्टीको पार्टीलाई साथमा लिएर हिँड्नुपर्ने एउटा आवश्यकता छ अर्कोतिर संविधानको स्पिरिट अनुसार पनि सरकार र पार्टी चल्नु पर्यो यो परि परिणाम आएको किन भन्दाखेरि यो एकता नै परिपक्वको आधारमा गरिएको एकता थिएन एकीकृत नेकपा माओवादी एक नेकपा माओवादी र नेकपा एमालेको युनिटी जसरी भयो नि त्यसका लागि पर्याप्त सैद्धान्तिक वैचारिक छलफल भएन पर्याप्त सङ्गठनात्मक छलफल भएन खालि गणितको आधारमा एकता गरियो चुनावलाई ध्यान दिएर एकता गरियो तर त्यो पनि ठिकै थियो त्यो गरिसकेपछि यो एकतालाई साँचो अर्थमा वैचारिक र सङ्गठनात्मक रूपमा रूपान्तरण गर्न जुन ध्यान दिनु पर्थ्यो त्यो दिइएन त्यसको पनि परिणाम हो यो त मैले त बारम्बार भनिरहेको कुरा छु अब अहिले पनि पार्टीभित्र हेर्नुहोस् न दुईवटा तिनवटा धारा देखिन्छ अहिले हाम्रो पार्टीभित्र तिनवटा वैचारिक धाराहरू छन् पूर्व एमालेहरूको एउटा समूह जनताको बहुदलीय जनवाद हुनुपर्छ भनेर भनेर हिँडिरहेको छ तपाईँले सुन्नुभएको छ कि छैन सुन्नुभएको छ नु अब हामीहरू जो अलिकति एकताका दस्तावेजहरूप्रति एकता गरिसकेपछि एकताका दस्तावेजहरूप्रति इमान्दार हुनुपर्छ भन्ने लागेको छ आफ्ना वैचारिक मान्यता जे भए पनि व्यक्तिगत मान्यता जे भए पनि एकताको दस्तावेजलाई आधार मानेर अगाडि बढ्नुपर्छ भनेर हुनाले हामी जनताको जनवाद भनेर हामी अगाडि बढिरहेछौँ अब केही साथीहरू होइन अब जनताको बौद्धिक जनवाद पनि भनेर हुँदैन यो जनताको जनवाद पनि भनेर हुँदैन अब समाजवाद भनेर जानुपर्छ भनेर बोल्न थाल्नु भएको छ जस्तो झलनासी लगायत कतिपय नेताहरूले भन्दाखेरि यो त के हो त भन्दाखेरि अब यो हामीभित्र देखेको भिन्नता त आयो नि बाहिर हो यसबारेमा राम्ररी छलफल भएन अब यस्तो किन आयो भन्दाखेरि यो, यो पार्टीलाई एकीकृत एक गर्दा नै पहिलाको हाम्रो एकताका धेरै एकताका प्रक्रियाहरूमा के हुन्थ्यो भने पहिला वैचारिक कुरा क्लियर गरिन्थ्यो सैद्धान्तिक कुरा कुरा क्लियर गरिन्थ्यो जुनसुकै कम्युनिस्ट पार्टीहरूको युनिटीको पनि बेस भनेको त्यही नै हो सिद्धान्त र विचार मिल्छ कि मिल्दैन पहिलो कुरा त्यो हो सिद्धान्त र विचार मिलेपछि अनि सङ्गठनको कुरा आउँछ सिद्धान्त र विचारै मिलेन भने त सङ्गठन एकीकरण हुन सक्दैन त्यसैले हाम्रो एकीकरण वास्तवमा हतारमा भयो चुनावको चुनावी कारणले पनि अलि हतारमा गर्नुपर्ने बाध्यता थियो त्यो मानियो तर चुनाव भइसकेपछि पनि जसरी दुइटा अध्यक्षले यसलाई सैद्धान्तिक वैचारिक र सङ्गठनात्मक रूपले ध्यान गर्नुपर्छ त्यतातिर ध्यानै दिनु भएन अब अहिले सदस्यता महाधिवेशन चयन गर्ने भनिएको छ र सदस्यता नवीकरण गर्ने भनेर सुनेको छु म ठाउँ ठाउँमा अहिले विवाद सुन्दैछु अब त्यो त भोलि हुन्छ लिस्ट मात्रै आएको छ अरे कतिपय जिल्लामा हाम्रा यति थिए भनेर लिस्ट बुझाइदिने अब त्यसलाई मान्ने देशको शासन संविधानअनुसार चल्छ चलाउनुपर्छ संविधानले संसदीय शासन प्रणाली भनेर प्रश्न लेखेको छ होइन बहुलवादमा आधारित बहुदल बहुदलीय प्रणाली सङ्घीय सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतन्त्रात्मक संसदीय शासन प्रणाली त्यो संविधान अनुसार हुने नै कार्यपालिकाको प्रमुख प्रधानमन्त्री हो त्यो कार्यपालिकाको प्रमुखलाई पार्टीले सल्लाह दिने नीतिगत मार्ग निर्देशन गर्ने हो मन्त्रीहरूको बारेमा सुझाव दिन सक्छ तर यो मान्नै पर्छ भनेर एउटा चाहिँ डिक्टेट गर्ने चाहिँ एक कतिपय कुराहरूसम्म यो त्यो दिनसक्छ तर प्रधानमन्त्रीले मन्त्री नै छान्न नपाउने भन्ने कुराहरू चाहिँ भयो भने त प्रधानमन्त्री उयोको हुन्छ जस्तो मलाई के चित्त बुझाएको छैन भने मेजर पोर्टफोलियो जस्तो अर्थमन्त्री त प्रधानमन्त्रीले लाइक गरेको मान्छेले पाउनुपर्ने कुरा, कुरा हो अलि बढी भएन त्यसैले पार्टीले पनि सरसल्लाह दिने कुरा त्यो नीतिगत तहसम्म जानुपर्छ नीतिगत रूपमा मात्रै दिने हो मान्नु भएन जस्तो सिनियर नेताहरूले भनेको मान्छेहरूले उहाँले मन्त्री बनाउनु भएन त्यसको परिणाम त प्रधानमन्त्रीलाई प्रष्टै भनिदिने हाम्रो एडभाइस यो हो ठिक छ तपाईँले आफ्नो टिम बनाउनु भयो त्यसको डेलिभरी दिनुहोस् डेलिभरी दिनुभयो भने ठिक छ दिन सक्नु भने त हामी तपाईँको विकल्प सोच्छौँ भन्न सक्नु पऱ्यो नि किन डेलिभरी आएन पार्टीको घोषणापत्र अनुसार भएन पार्टीको सरकार जस्तो चलेन भने प्रधानमन्त्रीको बारेमा सोच्ने हो तर प्रत्येक मन्त्रीको बारेमा चाहिँ प्रधानमन्त्रीलाई डिक्लेयर गरेर त त्यो त प्रधानमन्त्रीले कसरी चलाउँछ त यो मेरो विचार हो स्वाभाविक रूपमा अहिले यो बोलिरहेको मेरो विचार होइन मलाई थाहा छ माधव नेपाल समूहसँग पनि नजोड्नुहोस् किनभने म राज म दुइटा कुरा तपाईँलाई मेरो स्वभाव र बानी के थाहा पाइराख्नुहोस् त म यस्ता कतिपय कुराहरूमा कसैको निर्देशन लिन्न सोध्नुभन्दा अगाडि बोल्नुभन्दा अगाडि कसैको निर्देशन लिन्न र कतिपय कुरा मैले बोलेको माधव नेपाललाई चित्त नबुझ्न सक्छ प्रचण्डजीलाई चित्त नबुझ्न सक्छ केपिजीलाई चित्त नबुझ्न सक्छ धेरैचोटि चित्त नबुझेको छ र म उहाँलाई प्रश्न भन्दैछु यो मैले आफ्नो विचार व्यक्त गरेँ तपाईँलाई चित्त बुझ्दैन खण्डन गर्नुहोस् यो मेरो समूह म म नजिक भएको गुटको अथवा म मेरो पार्टीको विचार भनेर म वकालत पनि गरिदिनु यो मेरो विचार हो होइन प्रचण्डजीले सुझाव दिने हो होइन पार्टीको स सल्लाहअनुसार चल्नुहोस् भन्ने हो माधव नेपालजीले पनि त्यही भन्ने हो प्रधानमन्त्रीजीले त अझ गर्नुपर्ने के भने सबै थाई कमिटीका अलिकति सिनियर थाई कमिटीका सदस्यहरूसँग सचिवालयका सदस्यहरूसँग समूहमा मात्र होइन इन्डिभिजुअल राय पनि लिन सक्नुहुन्छ नि त्यो सबै इन्डिभिजुअल रायको आधारमा उहाँले आफ्नो टिम बनाउने हो टिम त पार्टीभित्रैबाट बनाउने हो स्वाभाविक रूपमा पार्टीभित्र विभिन्न उ भइसकेपछि त त्यसलाई समायोजन गर्ने क्षमता त नेताले देखाउनुपर्छ त्यो त नेहरूलाई पनि फ्री ह्यान्ड थिएन नेहरूले मन्त्री बनाउँदाखेरि पनि त्यो आफू सरहका सिनियर मान्छेहरू थिए जस्तो पटेल भन्नुहोस् न पटेल त वान अफ द प्राइम मिनिस्टरको क्यान्डिडेट हो नि त नेहरूसँग निहरूलाई महात्मा गान्धीले अगाडि सार्दैन नेहरू प्रधानमन्त्री भयो अन्त चुनाव भए त पटेल हुन सक्ने सम्भावना थियो भन्छन् त्यो बेला भन्दाखेरि त उप प्रधानमन्त्री भए त्यसैले पार्टीभित्र यस्तो त हुन्छ तर तपाईँ नेताको रूपमा तपाईँको कौशल जस्तो मैले के भनेको त अहिले एक्सपोज भयो कि पार्टीले अर्को पार्टीको अध्यक्षले गठन गर्नमा फ्री ह्यान्ड नद्याए भएर दुईजनाको मधेदले क्याबिनेट गठन गर्न नसकेको भने जुन मेसेज राम्रो गयो जसरी बाहिरबाट त्यसमा टिप्पणी गर्ने मौका पाएँ अनि त्यही छलफलमा भएका कुराहरू जसरी बाहिर जान्छन् त्यसले त भएन नि यो त भित्रभित्रै एउटा छलफल हुन्छ विचार भिन्नता हुन्छ भने त्यो त एउटा लिमिटेसनभित्र हुनुपर्ने त्यो भे भएर तर प्रधानमन्त्रीले आफ्नो टिम बनाएको भन्ने देखिनु पर्ने आफ्नो टिम बनाउनु पाएको भन्ने देखिनु पर्ने त्यो परिस्थिति बनेन त्यो नबन्नुमा त प्रधानमन्त्रीको कार्यकुशलताको पनि प्रश्न उठला अरू नेताको पनि कार्यकुशलताको प्रश्न उठला प्रधानमन्त्रीलाई फ्री ह्यान्ड छोड्ने प्रधानमन्त्रीले डेलिभरी दिन सक्नु भन्यो पर्फर्मेन्स राम्रो आएन भने त प्रश्न उठिहाल्छ नि त्यसले प्रधानमन्त्रीको पदमा बस्ने व्यक्तिको क्षमता नै यहाँ जाँच्ने हो उसले कसैलाई कन्सल्ट सबैसँग कन्सल्ट गरिकन बाहिर कुनै हल्लाखल्ला नगरिकन कसरी पार्टीभित्रका राम्रा मान्छेहरूबाट पार्टीभित्रको एउटा अरू सन्तुलनलाई पनि ध्यानमा राखेर राम्रो टिम कसरी बनाउन सक्छ प्रधानमन्त्रीको अवसरदेखि नै त्यहाँ हो बाबा प्रधानमन्त्री भनेको सजिलो पद हो र आगोको मुङ्रोमा बस्ने हो अनि त्यो पदमा बस्न निश्चित अलि फराकिलो छाती पनि देखाउनु पऱ्यो अलिकति विशालता पनि देखाउनु पऱ्यो टाढासम्म देख्नु पनि पऱ्यो सामान्य मान्छेले जति दिन्छ नेता त त्यो हो सामान्य मान्छेले भोलिको कुरा देख्छ नेपाल नेताले त दस वर्षपछि कुरा देख्नु पऱ्यो नि भिजन दिनु दिनुपऱ्यो नि म मुलुकलाई यहाँ पुर्याउँछु विकासको यो बिन्दुमा पुर्याउँछु त्यस त्यो ठाउँमा पुर्याउन मलाई कस्ता कस्ता मान्छे चाहिन्छन् भनेर उसँग भिजन हुनु पऱ्यो र पार्टीभित्र त्यो भिजनलाई साथ दिन सक्ने योग्य मान्छेहरू जुनसुकै गुटमा लागेका हुन् तिनीहरूलाई समेट्न सक्नु पऱ्यो र त्यो कुरामा अरू नेताहरूलाई कन्भिन्स पनि गर्न सक्नु पऱ्यो अब अहिले किन प्रधानमन्त्रीले अप्ठ्यारो छ भन्दाखेरि प्रधानमन्त्रीले जसलाई लाइक गरिराख्नु भएको छ मन पराइराख्नु भएको छ सायद उनीहरूको पर्फर्मेन्स राम्रो छैन त्यो बेसी त कोइसन त अरूले उठाउनु ठाउँ त भयो नि उहाँलाई सिधै भन्नु भन्न सक्नुहुन्थ्यो ल पर्फर्मेन्सको आधारमा छ मान्छेको फेस नहेरौँ को कता नजिक छ नहेरौँ यो अढाई वर्षमा ज जसको पर्फर्मेन्स राम्रो भयो जसले डेलिभरी दिनु सकेका छन् तिनीहरूलाई राखौँ नसकेको हटाउँ त्यसपछि कस्ता ल्याउने भन्दा साथ एउटा सिद्धान्त त बन्यो नि अब यहाँ मिलिरहेको छैन मलाई के लाग्छ भने नेताहरू पनि पर्फर्मेन्सभन्दा आफूलाई मनपर्ने नपर्नेमा गइरहेपछि समस्या यो पनि हो सुरु पनि त्यसबाट भएको थियो र त्यही ढङ्गले जानुभयो भने त पार्टीभित्र विरोध हुन्छ मलाई त डेलिभरी चाहियो मलाई के भने म एउटा नेकपाको एउटा कार्यकर्ताको हैसियतमा लखर लखर सडकमा हिँड्दाखेरि मैले श्री ठाडो गरेर हिँड्नु पाउनु पऱ्यो मेरो पार्टी र मेरो सरकारको कारणले मेरो सरकारको कारणले मैले चाहिँ मान्छेसँग यसो तर्केर हिँड्नु नपरोस् छाती ठोकेर मेरो सरकारले राम्रो काम गरिरहेको यो सरकार मेरो पनि हो भनेर भन्ने आधार होस् मैले खोजेको कुरा त्यति हो होइन प्रधानमन्त्री देशको निर्णायक मान्छे हो अहिले प्रधानमन्त्री देशको कार्यकारी प्रमुख हो त्यसैले धेरै कुरा उहाँबाट सुरु हुन्छ र उहाँमा गएर ठोकिन्छ सरकार कति सफल र असफल हुन्छ भन्ने कुरा कामहरूबाट देखिनु पऱ्यो त्यसैले उहाँले आफ्नोहरू मेरो त उहाँलाई आग्रह के छ भन्दाखेरि विभिन्न नेताहरूका सुझाव होला तर हाम्रो पार्टीभित्र रहेका सक्षम मान्छेहरूभित्रबाट छानु न हामीले के देख्यौँ भन्दाखेरि हामीले धेरै यो विचार हामीले छलफल गरेका हामी कहाँ आएका प्रस्तावहरूले हाम्रो पार्टीको प्रेसिज गिरेको छ उहाँहरू सहमत भएर आउनुभयो वामदेव कामरेललाई राष्ट्रिय सभामा लैजाने प्रधानमन्त्री बनाउने भनेर त्यस्तो प्रस्तावमा सहमत हुनुहुन्छ फेरि त्यो प्रस्तावमा उहाँहरूको कमिटमेन्ट पनि छैन त्यो त वामदेव कमरेडमाथि खेलाची गरेर जस्तो भएन अब फेरि वामदेव कमरले पनि के गर्नुभयो भन्दाखेरि कहिले म राष्ट्रिय सभामा जान्छु भन्नुभयो कहिले जान्न भन्नुभयो उहाँले राष्ट्रिय सभामा जानी नै हो सोच राख्नुभएको हो भने वास्तवमा उहाँले यो मनोनितको कोटाबाट होइन नारायण काजीलाई ना जसरी पार्टीले प्रदेश नम्बर चारबाट चुनाव लडाने उहाँ प्रदेश नम्बर पाँचबाट निर्वाचन लडेर गाभे अहिलेको भन्दा कम विवादास्पद हुन्थ्यो किन त्यो पनि एक प्रकारको निर्वाचन नै थियो अब हाम्रो त संविधानमा पनि म अलिकति अलि साथीहरूले धेरै क्रान्तिकारी बनाउन खोज्दाखेरि संविधान सभाले कतिपय ठाउँमा खुस्किएको देखिन्छ संविधानमा हेर्नुहोस् अठ होइन संविधानको छत्तरको नौ हेर्नुहोस् त्यसले एक सौक भन्छ अठहत्तरको एक हेर्नुहोस् त्यसले एकथोक भन्छ चार हेर्नुहोस् एकथोक भन्छ त्यसले के भन्छ छत्तरको नौले भन्दाखेरि सङ्घीय संसदको कुनै पनि सदस्य मन्त्री भन्न योग्य हुन्छ मन्त्री भन्ने योग्यतामा अब सायद अठहत्तरको एकमा आएर के भन्छ छत्तरको नौमा जेसुको कुरा लेखिएको भए तापनि संसदको कुनै दुवै सदनको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्रीको शिवाशिषमा राष्ट्रपतिले मन्त्री बनाउनु सक्छ तर छ महिनाभित्र ऊ चाहिँ दुइटा मध्ये कुनै सदनको सदस्य बन्नु सक बन्नुपर्छ नभएमा उसको पद जान्छ भनेर भन्छ अनि तल आएर चाहिँ त्यो मलाई लाग्छ अठहत्तरको चारमा होला चारमा के भनिन्छ भन्दाखेरि माथि जेसुकै कुरा अठहत्तरको एकमा जेसुकै कुरा लेखेको भए तापनि निर्वाचन हारेको मान्छे मन्त्री भन्नु अयोग्य बन्न पाउँदैन पाँच वर्षको लागि भनेर छ अब संविधानको कुन चाहिँ धारा प्रिभेल गर्ने अब अहिले त संवैधानिक अदालतमा जाने हो अब बामदेवजी प्रधान के अरे मन्त्री बन्न पाउने कि नपाउने अब तपाईँले त्यो छत्तरको नौ हेर्नुहुन्छ भने पाइन्छ सङ्घीय संसदको मध्ये कुनै सदनको सदस्य भएको आधारमा मन्त्री बनाउने हो नि उहाँ मन्त्री बन्न योग्य हुनुहुन्छ अब त्यो चारमा आएर अठहत्तरको चार हेर्ने हो भने चाहिँ मैले भनेको के भन्दा संविधानभित्र पनि अब यो त संवैधानिक अदालतमा जाला मुद्दै पर्या छ अब त्यहाँबाट टुङ्गेला तर के हो भन्दाखेरि हामीले यी सबै कुराहरूलाई संविधान हेरेर होइन यसको पनि एउटा समाधान निकाल्ने ढङ्गले पार्टीभित्र नेताहरूको बिचमा कस्तो भन्दाखेरि नि यो हार्दिकता एकता समझदारी नभएपछि देखेका समस्याहरू हुन्थ्यो राम्रो के हुन्थ्यो भन्दाखेरि बामदेव कवर पाँच नम्बरबाट राष्ट्रियसभामा रा। आएर अर्थमन्त्री त आफूले च्वाइस गरेको मान्छे म बनाउँछु भन्दा प्रधानमन्त्रीको हात दान्नु त्यति उपयुक्त मलाई पनि लाग्दैन तर एउटा कुरा चाहिँ के भने युवराज्य योग्य पनि हो उहाँ कन्ट्रोभर्सीमा पनि प पर्नुभएको छैन क्षमता पनि भएकै मान्छे हो तर देखेको कुरा के हो भने उहाँको यो अर्थमन्त्री भइसकेपछि उहाँको पर्फर्मेन्सप्रति चाहिँ पार्टी नेताहरूको चाहिँ चरम असन्तुष्टि थियो उहाँले डेलिभरी दिन सक्नु भएन भन्ने चाहिँ गुनासो थियो पार्टी नेताहरूको तर प्रधानमन्त्रीको उहाँप्रति विश्वास देखिन्थ्यो त्यसैले अब प्रधानमन्त्री हुने प्रधानमन्त्रीले आफ्नो अर्थमन्त्री पनि छान्न नपाउने स्थिति पनि सुखद त होइन होइन नि किनभने अहिलेको विकास निर्माण मुलुकलाई तपाईँ आर्थिक सामाजिक रूपले कतातिर लैजान चाहनुहुन्छ कस्तो रूपान्तरणतिर लैजान चाहन्छ भन्ने कुरामाको लागि त अर्थ मन्त्रालयले बनाउने नीति महत्त्वपूर्ण कुरा हो त्यहाँ चाहिँ प्रधानमन्त्रीले चाहेको मान्छे अब लानु नपाउने कुरा पनि प्रधानमन्त्रीको लागि सुखद होइन तर भइरहेको उहाँले दोहोऱ्याउनु खोज्दाखेरि त्यो प्रति पार्टीको समर्थन नहुने कुरा पनि आफैमा एउटा चाहिँ सहज अवस्था होइन त्यसैले यसले हामीभित्रको असहज अवस्थालाई देखाउँछ नेकपाभित्रको विडम्बना भनेको यही हो मैले तपाईँहरूलाई भनिनँ यो अस्थायी यो उदयविराम जस्तो मात्रै हो समस्याको समाधान भएन भनेर मैले भनेको कारणै यही हो समस्यामा जाँदै गएनौँ कि हामी समस्या के हो प्रधानमन्त्रीकोमा जो प्रधानमन्त्री हुन्छ उहाँको समस्या के हो प्रचण्डजीको समस्या के हो माधव नेपालजीको समस्या के हो थायी कमिटीको भित्रको समस्या के हो माने सचिवालयभित्रको समस्या के हो भन्ने कुरामा छाया छायाँ छायाँ मात्रै हामीले सफल गऱ्यौँ त्यहाँ बसेर कमिटीको बैठक जस्तो हुँदै भएन कि मैले त मैले एउटा शब्द बारम्बार भनेको छु कोपराकोपर जस्तो चाहिँ भयो आरोप प्रत्यारोप भयो ती आरोप प्रत्यारोपमाथि राम्रै छलफल चाहिँ भएन हाम्रो गएको थाइ कमिटीको बैठकमा बैठकको दिन जुन दिन बैठक टुङ्ग्याउने दिन थियो नि उहाँले बैठक हतार हतार टुङ्ग्याउँ भन्नुहुन्थ्यो म नै मान्छे हुँ जसले मुस्किलले पाँच मिनट दिन खोज्दै हुनुहुन्थ्यो त्यो बेला बैठक रुल गर्नुभएको अध्यक्षले मैले पनि पाँच मिनट माग्दिनँ मैले बिस मिनट मागेको थिएँ तर सहमति दस मिनटभन्दा बढी नबोल्ने भयो बो। छिटो बैठक टुङ्ग्याउनेमा प्रचण्ड कमान्डले पनि छिटो आजै टुङ्ग्याउने बैठक भन्नुभयो उहाँको र केपिजीको बैठक आयो मलाई त्यो समझदारी नै मन पराएको छैन त्यो त्यसरी बैठक हतारमा बैठकमा त छलफल राम्रै हुनु परेन अनि नै निकास निस्किन्छ अब समस्या के भयो भन्दाखेरि त्यहाँभित्रको म यसो देख्छु प्रधानमन्त्रीजी बैठकमै बस्नु भएन अन्तिम दिन पनि आफ्नो कुरा राख्नुभयो त्यसपछि पाँच दस मिनट बस्नुभयो जानुभयो प्रधानमन्त्रीले किनभने प्रधानमन्त्री पार्टी अध्यक्ष पनि हो प्रधानमन्त्री पनि हो त्यसैले उहाँले राम्ररी आफ्नै आलोचना पनि सुन्नुपर्छ उहाँले राम्ररी सुनेको वास्तवमा उहाँकै आलोचना गर्ने साथीहरू पनि दुश्मन होइन नि व्यक्तिगत रूपमा उहाँसँग हिमसिम भएकै मेरो त राम्रै सम्बन्ध थियो छ अहिले पनि मेरो कुनै पर्सनल त्यस्तो केही छैन तर ती कुराहरू सुनेर त्यसको गहिराइमा जान खोज्नु भएको भए राम्रो हुन्थ्यो त हाम्रोमा के हुने आरोप प्रत्यारोप भयो आरोप प्रत्यारोप भयो ल एक प्रकारको चाहिँ त्यसपछि सचिवालयमा ल्याएर कुरा गर्यो फाई कमिटीहरूले थपडी बजाउनु मात्रै भयो त्यो समस्याको गहिराइमा गएर छफल गरेर त्यसको निकास निकालिएन त्यही भएर त्यो त्यो त त्यो निकास ननिकालेपछि के हुन्छ भने तपाईँले घाउलाई राम्रै न न ननिचोरेपछि त्यहाँ त फेरि पनि पाप्रा त खाटा त छिटै बस्दैन निकै छिटो त निकै हुँदैन अहिले भइरहेको त्यही हो हामी यस्तो परिस्थितिमा यस्तो चक्रव्यूहमा पऱ्यौँ न पछाडि हट्न ठाउँ छ न अगाडि राम्रै जान सक्छौँ अब सरकार कस्तो बन्छ मलाई थाहा छैन मेरोसँग अहिले पनि प्रधानमन्त्रीलाई सार्वजनिक आग्रह के छ भन्दाखेरि उहाँले पूर्वाग्रह नराख्नुहोस् किनभने अब एक प्रकारले एउटा uh, uh, हामी सबै एउटा चाहिँ पार्टीको पनि प्रेस्टिज कमजोर भइरहेको सरकारको पनि प्रेस्टिज कमजोर कमजोर भइरहेको यो अवस्थामा हाम्रो दायित्व के हो भन्दाखेरि सरकार पनि प्रभावकारी होस् पार्टी पनि राम्रै चलोस् पार्टी पनि नि जनताको बिचमा राम्रै जान पाओस् अब छिटै महाधिवेशन गर्ने भन्दैछौँ भने त्यो ढङ्गले सबै कुराहरू अगाडि बढोस् त्यसको लागि युनिटीको भावना बलियो होस् भने त्यो युनिटीको भावनालाई चाहिँ प्रधानमन्त्रीले एक्सेप्ट गर्नुभयो भन्ने कुरा त्यसलाई स्वीकार अगाडि बढेर लाग्नुभयो भन्ने कुरा चाहिँ मन्त्री परिषद गठनबाट देखियोस् किनभने प्रचण्डजी पार्टीको अध्यक्ष हुनुहुन्छ होइन पार्टीलाई युनिफाइड गर्ने सबैलाई समेटेर लाने कुरा उहाँको पनि भूमिका होला तर मेरो त प्रश्न कुरा के भन्दा चित्त नबुझिनु भने आलोचना गर्नु माधव नेपालको त आलोचना गर्छु म भने मैले मान्दै आएको नेता अलि बढी मलाई मान्छेले माधव नेपालजीसँग जोडेर हेर्छन् म उहाँलाई भेट्दा उहाँकै अगाडि त उहाँलाई अरू साथीभाइकै अगाडि एउटा सबै ठाउँमा त नेताहरूलाई एउटा मर्यादा राखेरै बोल्नुपर्छ त्यो मर्यादा राखिदिनु भनेको केपिजीको पनि मर्यादा राखिदिनुपर्छ महाधपालको पनि मर्यादा राखिदिनुपर्छ प्रचण्डजीको र अरू नेताको पनि मर्यादा राखिदिनुपर्छ किनभने हामीले नै हाम्रो नेताहरूलाई हा मर्यादाहीन ढङ्गले आलोचना गर्न थाल्यौँ भने त्यो त अराजकता हुन्छ पार्टी त्यसरी चल्दैन तर यो खुसी बनाउने नाउँमा प्रशंसा गरेर आफ्नो लागि बेनिफिट लिने प्रवृत्तिले हाम्रो पार्टीलाई बिगारेको हो जहिले पनि सत्ता के हुन्छ भने सत्ता भएपछि त्यसले दलालहरूको सिर्जना गर्छ कि त्यसैले सत्तालाई जहिले पनि सत्ताका दलालहरूबाट जोगाउनुहोस् यो कम्युनिस्ट पार्टीको सरकार आउँदा पनि नेपाली काङ्ग्रेसको सरकार आउँदाखेरि पनि यो नेपालमा मात्र होइन अरू देशमा पनि हो सत्तालाई सत्ताका दलालहरूबाट जोगाएर सत्तालाई सत्ताका आलोचकहरूको आँखाबाट तपाईँले सत्ता अगाडि बढाउनु खोज्नु हो भने तपाईँले धेरै आफूलाई चाहिँ सच्याउने ठाउँ हुन्छ तर जब तपाईँ सत्तामा हुनुहुन्छ र तपाईँ सत्ताका दलालहरूबाट घेरिनुहुन्छ त्यसबेला तिनीहरूकै कुरा सुन्न थाल्नु हो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न नेपालको शासन चाहे राणा हुँदाको होस् चाहे शाह हुँदाको होस् चाहे बौद्धल आइसकेपछि विभिन्न पार्टीको हुँदा होस् प्रब्लम यही नै हो होइन म म अहिले अहिले उहाँबाट चाहिँ के भन्दाखेरि उहाँले चाहेर धेरै गर्न पनि सक्ने ठाउँमा हुनुहुन्न किन भन्दाखेरि मैले चाहिँ अलिकति अहिले पनि निर्णायक भूमिका यो पार्टीलाई एकताबद्ध बनाउन कसैले खेल्न सक्नुहुन्छ भने त्यो चाहिँ पार्टी अध्यक्ष प्रधानमन्त्रीको सब हैसियतमा सबैभन्दा बढी भूमिका केपी बोली नै खेल्न सक्नुहुन्छ त्यसले यो भूमिकामा उहाँको ध्यान जानुपर्छ त्यसमा चाहिँ प्रचण्ड अरू नेताले सहयोग गर्ने मात्रै हो किनभने फेरि पनि सरकारको प्रमुख भएको पा पार्टीको पनि प्रमुख भएको हैसियतले मेन रोल त त्यहीँ जान्छ होला तर मैले त्यसमा चासो दिएको छैन म चाहिँ म चाहिँ संविधान हेर्छु पार्टीको नीति कार्यक्रम हेर्छु पार्टीभित्र योग्य र सिनियर थुप्रै साथीहरू छन् तिनीहरूले कतिले क्षमता देखाउने मौका पाएका छैनन् कतिपयले मौकामा आउँदा ठिकै पर्फर्मेन्स गरेका छन् धेरै लामो पाएको छैन तर उनीहरूको पर्फर्मेन्स ठिकै रहेको छ भने त्यस्ताहरूलाई बिना आग्रह सरकारमा समेटेर जाँदा सजिलो हुन्छ त्यसो गर्दा प्रधानमन्त्रीसँग तर्क पनि हुन्छ कि किन फलानु र किन फलानु नराख्यो धेरै यो दौड र खेलकुदमा धेरै विश्वास नगर्ने आफ्नो कुरा प्रष्ट भन्ने आएर म तपाईँलाई भन्छु क्याबिनेट प्रधानमन्त्रीले बनाउने मुख्य भूमिका प्रधानमन्त्रीको हो त्यसले प्रधानमन्त्रीले हरेक मन्त्री यस्तो यस्तो बना भनेर अरू नेताहरूले होइन ज्यादा नियन्त्रण गर्नु ठिक होइन तर पार्टीको भावना बुझेर बनाउने काम छ फेरि प्रधानमन्त्रीको तर त्यसो हुँदाखेरि पार्टीको भावना के हो त भन्दाखेरि उहाँसँग त उहाँले भन्नु पऱ्यो तिम्रो क्याबिनेट चित्त बुझेन भनेर त भोलि मैले मात्र होइन नि प्रधानमन्त्री तपाईँको क्याबिनेट चित्त बुझेन भने त तपाईँले पनि भन्न सक्नुहुन्छ एउटा सामान्य नागरिकलाई पनि भन्ने अधिकार हुन्छ भन्न त्यो भन्ने ठाउँ दिने कि नदिने त्यो नदिकन प्रधानमन्त्रीले भएका मध्ये मैले राम्रो बनाएको आधार यो हो डेलिभरी दिएकाहरूलाई राखेँ डेलिभरी दिन सकेका साथीहरूलाई विदा गरेँ भन्नुभयो उहाँ बलियो हुनुहुन्छ तर जब उहाँले डेलिभरी दिन नसके पनि अब गुटको स्वार्थ अरू अरू धेरै कुरालाई ध्यानमा राखेर च्यापिसकेपछि स्वाभाविक रूपमा त्यसको रियाक्सन अर्कोतिरबाट पनि त्यस्तै आउँछ त्यसपछि के हुन्छ भन्दा गुटमा जो जो बलिया छन् तिनै मन्त्री बन्छन् कतिपय योग्य साथीहरू पाखामा ला लाग्न सक्नुहुन्छ त्यसले त न प्रधानमन्त्रीको पर्फर्मेन्स राम्रो हुन्छ न सरकारको पर्फर्मेन्स राम्रो हुन्छ न प्रधानमन्त्रीलाई आलोचना गर्ने ढोका बन्द हुन्छ